रुपया जमा गरेर राखेका छन्। त्यो 6% को दरले समय कति छन् 2 वर्ष 2 वर्षको लागि राखेको छ। अब त्यसमा निकाल्नु छन् वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज। अब यहाँ हेरौँ पहिला वार्षिक निकाल्नु र अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु छ हामीले। त्यहाँ के गर्नु पहिला सोलुसन गरिहाल्ने, यहाँ सोलुसन गरिहाल्नु। अब मानव के गरेको छन् ब्याज दर पहिला दिएको छ 6% को दरले, त्यहाँ लेख्ने के ब्याज दर आर इक्वल टू 6% अनि सावा कति छ सावा पी इक्वल टू कति छ रु 40,000 सावा छन्। ल अब समय यहाँ छन् समय तो समय लेखिहाल्ने पी इक्वल टू समय कति छन् 2 वर्ष। अब यहाँ प्रश्नबाट सबै मिलाएर यहाँ लेखिदिए ब्याज दर 6%, सावा 40,000 अनि वर्ष कति छ 2 वर्ष। यसमा निकाल्नु छ के वार्षिक र अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु छ। त्यहाँ लेख्ने पहिला वार्षिक चक्रीय ब्याज। वार्षिक चक्रीय ब्याज के हुन्छन् सीआई बराबर वाट। वार्षिक चक्रीय ब्याज के हुन्छन् सीआई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छन्, इंग्लिशमा के भनिन्छन् कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ, उहिले सीआई ले जनाइन्छ। अब अर्धवार्षिक चक्रीय ब्याज। अर्धवार्षिक चक्रीय ब्याज के हुन्छन् हाफ सीआई के हुन्छन् अर्धवार्षिक को हाफ सीआई ले जनाइन्छन् यसलाई। अब यहाँ हेरौँ अब वार्षिक चक्रीय ब्याज पहिला निकालौँ। यहाँ वार्षिक चक्रीय ब्याज नाउ सीआई वार्षिक चक्रीय ब्याज को फर्मुला के हुन्छ वार्षिक चक्रीय ब्याज को फर्मुला पी इन्टु ठुलो कोस्ट र सानो कोस्ट 1 प्लस आर बटे 100 को पावर टी माइनस 1 यो भइहाल्यो वार्षिक चक्रीय ब्याज को फर्मुला। यो फर्मुलाबाट निकाल्न सक्छौं। तो यहाँ हेरौँ पी छ तो पी को मान कति दिएको छ सावा 40,000 छ। त्यहाँ पी के गर्ने 40,000 यहाँ राखिदिनु 40,000 भइहाल्यो। अब कोस्ट को यो 1 को 1 भइहाल्यो प्लस अब आर छ आर को मान कति दिएको छ यहाँ 6 दिएको छ 6 त्यहाँ के गर्ने 6 राखिदिने 6 भइहाल्यो तल 100 को 100 गरिदिने माथि टी छ समय कति दिएको छ समय टी इक्वल टु 2 वर्ष त्यहाँ के गर्ने टी को ठाउँमा 2 हालिदिने यो -1 को 1 गरिदिने। यहाँ सबैको मान के गरिदिए मैले पुट गरेर राखिदिएको छु। अब यसलाई के गर्ने क्रिया गरिहाल्ने यो 40,000 को 40,000 यो 1 प्लस यो 6 मा के गर्ने 100 ले डिभाइड गर्ने भागा गर्ने 6 मा यो 100 ले गर्दाखेरि कति हुन्छ 0.06 भइहाल्छ। यो 0.06 भइहाल्छ। यो 6 मा 100 डिभाइड गर्दाखेरि के हुन्छ 0.06 हुन्छ। अब यो पावर 2 को 2 भइहाल्यो यो -1 को 1। अब यहाँ फेरि 40,000 अब यो के गर्ने दुवैलाई बीचमा का प्लस गरिहाल्ने 1 0.06 लाई के गर्ने प्लस गरिदिने जोडिहाल्ने त्यो भइहाल्छन् 1.06 र यसको पावर स्क्वायर छ -1 को 1 भइहाल्यो। अब यसलाई के गर्ने यो 40,000 को 40,000 अब यो 1.06 छ भने यसको के छन् स्क्वायर गर्नु छ हामीले यसलाई यसरी 1.06 इन्टु 1.06 के गर्ने छ गुणा गर्नु छ हामीलाई। अब यहाँ के गर्ने क्याल्कुलेट गरिहालौँ यसलाई गुणा गर्दाखेरि कति आउँछ 1.06 इन्टु 1.06 1.1236 आउँछ। यसलाई गुणन गर्दाखेरि कति आएको छ 1.12 र 36। अब यो माइनस छ तो -1 को 1 भइहाल्यो। अब यसलाई के गर्ने यो 40,000 को 40,000 अब यसलाई के गर्ने कोस्ट छोड्दाखेरि के हुन्छ यो कोस्ट छर्दाखेरि गुणाको फर्म हुन्छ। अब यो 1 घटाउँदाखेरि यसबाट के हुन्छ 0.1236 यो 1 माइनस छ भने घटिहाल्छ बढ्छ 0 12 36 भइहाल्यो। अब यसलाई के गर्नु छ हामीलाई गुणन गर्नु छ 40,000 ले गुणन गर्ने यसलाई
-1 गरिदिने अनि 40,000 ले गुणन गरिहाल्ने कति भइहाल्यो 4,944 4,944 रुपया के भइहाल्यो यो वार्षिक चक्रीय ब्याज कति आयो 4,944 भइहाल्यो। अब अर्को निकाल्नु छ हामीलाई के अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु छ अब हामीलाई यो भइहाल्यो वार्षिकको। अब अर्धवार्षिकको निकालौँ। अर्धवार्षिकको फर्मुला के हुन्छ एगेन गरिहालौँ। एगेनमा अर्धवार्षिकको हाफ CI बराबर के हुन्छ फर्मुला P into 1 प्लस R बटे 200 के पावर 2T माइनस 1 यो भइहाल्यो अर्धवार्षिक चक्रीय ब्याज को फर्मुला P into 1 प्लस R बटे 100 को पावर 200 पावर 2T माइनस 1 यो भइहाल्यो अर्धवार्षिक चक्रीय ब्याज को। अब यसको मान कति कति दिएको छ सब यहाँ पुट गरिहालौँ राखिहालौँ। अब P छ P को मान कति छ दिएको 40,000 त्यहाँ 40,000 राखिहालौँ। यो 1 को 1 भइहाल्यो प्लस R को मान कति छ 6 हो। अब यो 200 को 200 गरिहालौँ माथि 2 को 2 इन्टु T को मान कति छ 2 छ 2 राखिहाल्ने -1 को 1 गरिदिने। अब यहाँ 40,000 अब यहाँ के गर्नु छन् 6 मा 200 ले के गर्नु छन् हामीलाई डिभाइड गर्नु छ त कति भइहाल्छन् डिभाइड गर्दाखेरि 0.03 भइहाल्छ। यहाँ क्याल्कुलेट गरेर हेरौँ 6 भागे 200 0.03 भइहाल्यो। यसलाई डिभाइड गर्दाखेरि यो 6 मा 200 ले डिभाइड गर्दाखेरि कति आयो 0.03 यसको पावर भइहाल्यो 2 दुना 4 भइहाल्छ -1 को 1 भइहाल्यो। यो 40,000 को 40,000 अब यो दुवैलाई के गर्नु छ हामीलाई प्लस गर्नु छ त 1.03 अब यसको पावर 4 माइनस 1 अब यो 40,000 को 40,000 भइहाल्यो। अब 1.03 लाई कति चोटी गुणा गर्नु छ हामीलाई 4 चोटी गुणा गर्नु छ यसलाई। अब यसलाई के गर्ने 4 चोटी गुणा गरिहाल 1.03 इन्टु 1.03 1.03 1.03 4 चोटी गुणन गर्दाखेरि कति आयो यहाँ 1.1255 यो -1 को 1 भइहाल्यो। अब यो 40,000 को 40,000 भइहाल्यो। अब यो कोस्ट टोक्दाखेरि के हुन्छ यहाँ गुणा हुन्छ। अब यो घटाउँदाखेरि 0.1255 भइहाल्छ। अब यहाँ के गर्ने यो दुवैलाई गुणन गरिहाल्ने। अब यहाँ -1 गरेर 40,000 ले के गर्ने गुणन गरिहाल्ने कति आइहाल्यो 50 20 5020.35 यो भइहाल्यो अर्धवार्षिक यो छ अर्धवार्षिक चक्रीय ब्याज अति भइहाल्यो अनि वार्षिकको कति भइहाल्यो यो भइहाल्यो। अब दुवै ब्याज बीचको के भन्दैछ फरक पत्ता लगाउनु हो वार्षिकको र अर्धवार्षिकको दुवै बीचको फरक कति छ त पहिला यहाँ हेरौँ यो भइहाल्यो C1 कति छन् 4,944 हाफमा कति छन् 5,020 बढियो छ त्यसलाई के गर्ने बढीलाई अगाडि गरिहाल्ने यहाँ लेखिहाल्ने थसमा दुवै ब्याज बीचको फरक यो दुवै ब्याज बीचको फरक कति छ हाफ CI माइनस CI हाफ CI कति छ रु 5020.35 माइनस अनि CI कति छ 4944 छ त्यहाँ 4944 गरिदिने। अब यसलाई के गर्ने माइनस गरिहाल्ने त्यति घटाइदिने -4944 76.35 आउँछ 76.35 एन्सर यो भइहाल्यो दुवै ब्याज बीचको फरक दुवै ब्याज बीचको फरक कति छ 76.35 भइहाल्यो। ल अब